ओम श्री परमात्मने नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। श्री परमात्मने नमः। आदरणीय दर्शकबिन्दुहरू, हाम्रो नियमित प्रस्तुत हुँदै आएको हिमवत खण्ड कथा वाचनको आज यस अध्यायमा स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई, हे अगस्त्य मुनि, यो पाशुपत क्षेत्र धन्य धन्य भूमि हो, जहाँ मानव जन्म लिएर एक पटक मात्रै पाशुपत क्षेत्रमा जन्मन पायो। भूत प्रेत पिचास किरा फट्याङ्ग्रा वनबुटा भएर पनि यस क्षेत्रमा जन्मनेवाला जीव जीवात्माको मोक्ष गति हुन्छ। त यसै विषयमा भन्नुहुन्छ, धन्यसा नगरी पुण्या येष्यं विराजति निशम पशुपति गणै सार्धम ज्योतिर्लिङ्गात्मको विभो। ओहो, धन्य धन्य भूमि हो जुन भूमिमा भगवान पशुपतिनाथ विराजित हुनुहुन्छ, जहाँ भगवान पशुपतिनाथ आफ्ना समस्त गणहरी सुसज्जित भएर ज्योतिर्लिङ्गका रूपमा विराजित भइबक्सिया छ। त त्यो भूमि नै धन्य हो। धन्य पुण्यतमा गेया पुरी पशुपति मुनि। हे मुने, जुन पुरीमा भगवान पशुपतिनाथ हुनुहुन्छ, जुन पुरीमा भगवान भोले बाबाका अनुचर गणहरू रहन्छन्, जुन पुरीमा भगवती माता गुह्य कालिरहेकी छन्, त्यो पुरी नै द्विसप्त भुवनेश्वरका भविश्रेष्ठा सुदुर्लभा। यो समस्त भूमिमा, यो सारा सप्त लोकहरूमा भविश्रेष्ठा सुदुर्लभा अति उत्तम श्रेष्ठ भूमि हो। त्यो भूमि नै दुर्लभ छ। जम्बूद्वीपे च यो पुर्यो द्वे हृदयेणाधिष्ठति निशिम काशी पाशुपति साक्षात् समासति सुरालय। यो संसारमा यो संसार मध्येमा, यो जगत चराचर ब्रह्माण्डमा सबैभन्दा उत्तम भूमि जम्बूद्वीप हो। जम्बूद्वीप मध्येमा पनि काशीपुरी धन्य धन्य छ। काशी भन्दा पनि सर्वोत्कृष्ट भूमि संसारमा एउटा दुर्लभ भूमि छ। त्यो दुर्लभ भूमि भनेकै पाशुपत भूमि अर्थात् पशुपति भूमि हो, जहाँ भगवान पशुपतिनाथ विराजित भइबक्सिया छ। काश्यम चतुर्गुणम मान्यम पुरी पाशुपति व्रतम धर्मार्थका मोक्षास्ते लभ्यन्ते यत्न त अखिल। त अगस्त्य मुनि स्कन्द कुमारले अगस्त्य मुनिलाई आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुनिहाल्नुभयो, संसारमा सबैभन्दा उत्तम भूमि काशी भए पनि काशीमा तब मोक्ष मात्रै मिल्दछ। तर यो नेपालमा रहेको पशुपति भूमि भनेको यस्तो भूमि हो जहाँ धर्म अर्थ कामना र मोक्ष मिल्दछ। एक मुख्यस्तु काश्या भई लभ्यति जन्तुबी सह। शास्त्रले के भन्छ भने काशी भूमि धन्य भइकन पनि त्यसले मोक्ष मात्रै दिन्छ भने। तब यो पवित्र भूमि नेपाल भूमि जहाँ पशुपतिनाथ भगवान विराजित भइबक्सिया छ, त्यो भूमिमा साक्षात् उमा महेश्वर भगवान विराजित भएको, चतुर्वर्ग फलदायिनी चारै प्रकारको फल सिद्धिदाता भएको यो धन्य धन्य भूमि हो, जसलाई पाशुपत क्षेत्र भनिन्छ। त्यस कारणले भगवान स्वयं तस्मा काश्यम गरिष्ठाचा पाशुपति पुरीम्बरा। त्यस कारणले काशी भन्दा पनि गरिष्ठ र उत्तम भूमि भनेको पाशुपत भूमि हो। प्रलभ्यति यतो लोके चतुर्वर्ग ध्रुवम किल। जसले यो संसारमा जन्मिएका छन् उनले चारै प्रकारको सिद्धि प्राप्ति गर्दछन्। दिव्यस्थान भवम लिङ्ग तेजोमय चतुर्मगम, जहाँ भगवान समस्त देवी देवताहरू पनि 16 लोकबाट तल धराधाममा यसो दर्शन गरेर हेर्छन् रे, भन्छन् रे, अहो पाशुपति भूमि, अहो पशुपत क्षेत्र, अहो त्यहाँका जीव जीवात्मा प्राणीहरू धन्य धन्य छन्। माथिबाट देवताहरूले हेर्दा पनि तल जमिनमा हिँडिरहेका मानवहरूलाई देख्दा के भन्छन् रे भने त्यहाँ त साक्षात् भगवान पशुपतिनाथ स्वतन्त्र भएर हिँडिरहनु भएको छ। त नारीहरू जति छन् सबै नारीहरूलाई भगवती माताको स्वरूप देख्छन् र पुरुषहरूलाई भगवान शिवजीका रूपमा दर्शन गर्दछन्। गौरी शङ्कर बलि ध्वंसी तरलो वासुकी दिवी अनन्ता चापी ध्वाजन्ते तदिया आनन्ददा मोधा। हेर्नु आदरणीय दर्शकबिन्दुहरू, पाशुपत क्षेत्रमा गौरी शङ्कर भगवान स्वयं विराजित भइबक्सिया छ भने उहाँका साथमा वासुकी अनन्त नागीहरू पनि त्यसै क्षेत्रमा विराजित भएका छन्। भगवान नारायण भगवान पनि त्यही विराजित भइबक्सिया छ। जहाँ राजा बलिका ढोकामा सुकला गरिरहेका भगवान जो नारायण हुनुहुन्छ, उहाँ स्वयं सुकला गरिरहनु भएको दिव्य स्वरूप पनि त्यही पाशुपत क्षेत्रमा विराजित भइबक्सिया छ। कारणले गर्दा नै यो पाशुपत क्षेत्र अति दुर्लभ छ। भगवानलाई नमस्कार गर्नाले मात्रै पनि अर्थात् त्यहाँ भएका दिव्य स्वरूपहरूको नमस्कार गर्नाले, त्यहाँ भएका दिव्य स्वरूपहरूको सान्निध्यमा एकपटक मात्रै प्रवेश, तब सान्निध्यमा रहनाले मात्रै तब संसारमा सबै तपस्या गरेको, सबै जप तप पूजा पाठ गरेको पुण्य पनि
पशुपति क्षेत्र प्रवेश गर्नाले मात्रै पाइन्छ। यो धन्य धन्य पशुपति क्षेत्र हो, जुन क्षेत्रलाई भगवान शिवजीको अति प्रिय भूमि मानिन्छ। सारा देवताहरूले पनि टाढाबाट त्यो भूमिलाई नमस्कार गरिरहन्छन्। आदरणीय भक्तजनहरू, त्यो दिव्य भूमि पशुपति भूमि जो छ, त्यो भूमिलाई अर्थात् यस भूमिलाई तस्मात् उत्तरकाशीति विश्रुता लोक दुर्लभारे, संसारमा सबैले उत्तरकाशीका रूपले मान्दछन्। उत्तरकाशीका रूपले मान्दछन्। विदिस्ता च यत् पश्यन्ति सर्वान् मोक्ष सर्वान् माहेश्वरङ्कणान् मानुषान् शिवरूपाश्च मानुषी स्वरूपिणी हो। यो धन्य धन्य पाशुपत क्षेत्रमा जो विराजित भएका छन् ती सबै शिव र शिवाका रूपमा विराजित भएका छन्। यहाँ भएका पशु पंक्षी किरा फट्याङ्ग्रा जो वनबुटाहरू पनि धन्य धन्य छन्। धेरै जन्मका पुण्य नभइकन, धेरै कल्पकोटिका उपासना तपस्याका सिद्ध नभइकन त यस भूमिमा जन्मन पाइँदैन। देवताहरू पनि तब स्वर्गमा बसेर भन्छन् रे, एकपटक मात्रै पशुपति भूमिमा जन्मन पाए यो जीवन धन्य धन्य हुने थियो। अरू अरू ठाउँमा जन्मिएका व्यक्तिहरूले स्वर्ग मोक्ष मात्रै पाउँदछन् भने पाशुपत क्षेत्रमा जन्मिएका र पाशुपत क्षेत्रमा गएका व्यक्तिहरूले साक्षात् शिवमय स्वरूप प्राप्ति गर्दछन्, शिवा स्वरूप प्राप्ति गर्दछन्। यसकारण तब यो धेरै जन्मका पुण्यबाट भन्नुहुन्छ, कोटि जन्मार्जितात् पुण्यात् अन्य क्षेत्रस्य मानुषै पुरी पाशुपति पुण्या लभ्यते मोक्षदा ध्रुवम। अरू अरू क्षेत्रमा जन्मिएका व्यक्तिहरूको प्राणान्त भयो भने मुक्ति मात्रै पाउलान्, तर यो पशुपति क्षेत्रमा जन्मिएका व्यक्तिहरूले मुक्ति मात्र होइन, भगवान शिवमयको स्वरूप प्राप्ति गर्दछन्। त्यसकारण धन्य धन्य भूमि हो यो पशुपति क्षेत्र। अन्त्यजोपि भवेद विप्रस्तत्र देहान्तरे मुनि चतुर्वर्ग फलम प्राप्य गच्छन्ति स नरम स परम पदम भन्नुहुन्छ। जो यो संसारमा जन्मिएका छन्, यो पाशुपत क्षेत्रमा जन्मिएका छन्, त त्यहाँ जन्मिएका व्यक्तिहरू जाति वर्ण लिङ्ग भेद केही पनि हुँदैन। जुनसुकै जातमा जन्मिएका भए पनि, जुनसुकै वर्णमा जन्मिएका भए पनि तब ती व्यक्तिको, ती मानवहरूको भगवत सान्निध्यता प्राप्ति हुन्छ। दुर्लभम मानुषम देहम सम्प्राप्य विमूढधि न गच्छन्ति तदा राज्यम तद्राज्यम दुःखदग्धम सही बही भन्नुहुन्छ। यो मानव जीवन प्राप्ति गर्न दुर्लभ छ, त दुर्लभ जीवन प्राप्ति गरिकन जसले एकपटक मात्र दुर्लभ धाम पशुपतिनाथको दर्शन गरेको छैन भने त्यो जीवन, मानवको जीवन निरर्थक बित्यो। त्यसकारण पशुपति क्षेत्रमा सम्भव भएसम्म एकपटक दर्शन गर्न अवश्यमेव जानै पर्दछ। तस्याञ्च ये न पश्यन्ति ज्योतिर्लिङ्ग परात् परम भागमत्याञ्च कृता स्नाना पशुजा दुखितो जना दुखिनो जना भन्नुहुन्छ। जसले एकपटक मात्रै भए पनि पशुपतिनाथ भगवानको ज्योतिर्लिङ्गको दर्शन गर्दछन्, एकपटक मात्र भए पनि बागमतीको स्नान गर्दछन् भने तिनका समग्र दुःख रूपी सागरबाट छुटकारा मिल्दछ। जसले पशुपति नपश्यन्ति सुकृतै वञ्चिता चैरे, जो मानव जीवन प्राप्ति भएर एकपटक पनि पशुपतिनाथ भगवानको दर्शन गर्ने त्यो मौका मिलेन, त्यो सौभाग्य मिलेन भने, त यदि समर्थ भएन भने टाढाबाट भए पनि भगवान पशुपतिनाथको जो विराजमय स्वरूप छ त्यो स्वरूपलाई परैबाट ध्यान गर्नाले, नाम मात्रै जप्नाले यस्याम विराजते देवी पशुपति गणेशः, जहाँ पशुपतिगणले सहित भएर भगवती गुह्यकाली विराजित हुनुभएको छ। बागमती निम्नगाभिश्च, जहाँ बागमती नदी बगिरहेकी छन्। यस्ता पशुपति क्षेत्रलाई नमो नमः। अरे टाढैबाट पनि पशुपतिनाथ भगवानलाई यसरी वन्दना गर्नाले उनले साक्षात् पशुपतिनाथ भगवानको दर्शन गरेको पुण्य पाउँछन्। इति भक्तान्दरो हि यत्र तत्र स्थितो विवाह नित्यम ब्रूयात् मुदा भक्त्या तत्र यत्र यात्रा फलम लभेत। जो जहाँ जहाँ जन्मेका भए पनि, जुन जुन ठाउँमा वृद्धि गरेका भए पनि, तब जसले प्रातःकालमा उठेर भगवान पशुपतिनाथको यो मनोरम आनन्दमय दिव्य स्वरूपको ध्यान गर्दछ भने मतलब जब पशुपतिनाथ भगवानको त्यो क्षेत्रको विषयमा अनुसन्धान गरेर मनमा चिन्तन गरेर, जहाँ बागमती नदी बगेकी छन्, जसका सान्निध्यमा पशुपतिनाथ भगवान ज्योतिर्मय लिङ्गका रूपमा विराजित हुनुहुन्छ, र जहाँ बागमती भन्दा पूर्वटी गुह्यकाली माता भगवती विराजित छन्, र गुह्यकालीबाट ज्योति स्वरूपमा प्रकाशित भइरहेको दिव्य धाम दिव्य दरबारको जसले टाढाबाट भए पनि एकपटक चिन्तन गर्नाले साक्षात् ज्योति स्वरूप भगवान पशुपतिनाथको दर्शन गरेको पुण्य मिल्दछ।
नेपाल इतिमि यो ब्रुयात ज्ञानतो विवाह नित्यकृतै नसा मुक्तै तत्रैव जायते पुनः। स्कन्द कुमार हुनुहुन्छ, जानेर या नजानेर भए तापनि जसले नेपाल शब्दको उच्चारण मात्रै गर्दछन् भने नेपाल शब्दको मनमा आज नेपाल भन्ने धामको दिव्य धामको स्वरूपको चिन्तन मात्र गर्दछ भने पनि त्यो व्यक्तिले जीवनभरि गरेका पापबाट मुक्ति पाउँछन्। त आदरणीय भक्तजनहरू, कथा सुन्दा पनि मनमा आनन्द मग्न हुन्छ, शरीर रोमाञ्चित हुन्छ। हामी जुन दिव्य धाममा जन्मेका छौँ, जुन दिव्य लोकमा जन्मेका छौँ, यस्तो दिव्य लोक त संसारमा कुनै धाम कुनै लोक छैन। जहाँ भगवान पशुपतिनाथ विराजित हुनुहुन्छ त्यो धाम त कैलाश पर्वत हो, दिव्य धाम हो, जसलाई भगवान पशुपतिनाथले एकछिन पनि छोड्नुहुन्न। अन्य धामहरूमा भगवान पशुपतिनाथ बेला बेलामा पुग्नुहुन्छ। काशी सहरमा पनि भगवान तब त्यति धेरै विराजित भइबक्सिन्न भने तब पशुपतिनाथ भगवानमा त सधैँभरि विराजित हुने भएको दिव्य धामको नाम पशुपति हो। जहाँ पशुपतिनाथ विराजित हुनुहुन्छ त्यही धामलाई, त्यही दिव्य लोकलाई, त्यही दिव्य क्षेत्रलाई, तब जुन क्षेत्रलाई नेपाल भनिन्छ, यो नेपाल स्वभावै रूपले उत्तराखण्ड हो। भारतवर्षे भरतखण्डे नेपालाख्य देशे, नेपाल नामको देश जो छ त्यो उत्तराखण्डमा पर्दछ। उत्तराखण्ड भनेको हिमालयको सान्निध्यमा पर्ने हुनाले यो भूमि नै दिव्य भूमि छ र यसकारण शास्त्रले पनि यही भनिएको छ, नेपाल इति यो ब्रुया ज्ञानतो विवारे। हेर्नु, जसले नेपाल भनेर चाहिँ नाम शब्द उच्चारण गर्दछन्, जानेर भए पनि नजानेर भए पनि नेपाल नामको उच्चारण गर्नाले तिनको दिव्य लोकमा वास हुन्छ, ती जीवन धन्य धन्य बन्दछ भनेर यसरी नेपाल लोकको विषयमा वर्णन गर्दै हुनुहुन्छ। तत्र पञ्चत्वमापन्न सबै पापै विवर्जित पशुपति प्रसादास शिवलोक भज सुखम। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, तत्र पञ्चत्वमापन्नम सर्व पापै विवर्जिता रे। हेर्नु, जसले नेपाल भन्ने नाम मात्रै कल्पना गर्नाले सम्झनाले तब उसले दिव्य शरीर प्राप्ति गर्दछ भने पशुपति प्रसादाच शिवलोकम भज सुखम। त पशुपतिनाथ भगवानकै नाम जप्नाले त उसको शरीर पञ्चत्वले सम्पन्न, जो पञ्चतत्वले सम्पन्न भएको शरीर तब आजदेखि पाप मुक्त हुन्छ। अरे पशुपतिनाथ भगवानको भनेर जयकार गर्नेवाला व्यक्तिको जीवन धन्य धन्य हुन्छ। सर्व पापै विवर्जित, सकल पापबाट वर्जित भएर पशुपति प्रसादास, पशुपतिनाथ भगवानका प्रसादले शिवलोक भज सुखम, शिवलोकमा प्राप्ति हुन्छ, त्यो पनि सुख साथ। जीवाग्रे वर्तते यस्य शङ्करान् चतुराक्षरम पुरी पशुपति चेती सही पापै विवर्जित रे। जसका जिह्वाका अग्रभागमा, जिब्राका टुप्पाले पशुपति चारवटा अक्षरले बनेका जो चतुराक्षरी मन्त्र छ, हे पशुपतिनाथ भनेर जसले कल्पना गर्छन् भने, जसले नाम जप्छन् भने तब तिनका जीवन शरीर पाप वर्जित, पापले वर्जित हुन्छ। जिह्वाग्रे चेतीयस्यास्ते पशुपतिर् विकल्पमेष यत्र कुत्र अस्तित्व पापी समुक्तो नाथ संशय भन्नुहुन्छ। हेर्नु, यो संसार भूमण्डलमा जहाँ बसेर भए पनि जसका जिह्वाका अग्रभागमा पशुपतिनाथ भगवानको दर्शन गर्न पाए, पशुपतिनाथ भगवानको सान्निध्यमा जान पाए भनेर जसले कल्पना मात्रै गर्नाले पनि संसारका कुनै पनि क्षेत्रमा बसेर पशुपतिनाथको नाम कल्पना गर्नाले जप्नाले पनि उसको मुक्ति हुन्छ, यसमा कुनै संशय छैन। आदरणीय भक्तजनहरू, संसारमा सबैभन्दा उत्तम तीर्थ नै काशी हो। काशीमा पनि अझै उत्तम तीर्थ भनेको उत्तर काशी हो। यो उत्तर काशी भनेरै पशुपति क्षेत्रलाई वर्णन गरिएको छ धर्मशास्त्रले। यसकारण उत्तर काशीको दर्शन भनेको त तब दक्षिण काशीको भन्दा पनि हजार गुणा बढी पुण्य मिल्दछ। पशुपति रीति प्राग्यो यो ब्रुयात् भक्तिमान जन्मनः भक्तिमान जनः पशुपति रीति प्राग्यो यो ब्रुयात् भक्तिमान जनः क्रोधात् मोहात् भयात् दम्भात् समुक्तो लियता पिचः भन्नुहुन्छ। हेर्नुहोस्, अहिले पशुपतिनाथ भगवानको नाम प्रेमले बोल्दछ। भक्तिमान जनले भक्तिपूर्वक हे पशुपतिनाथ भनेर नाम मात्रै कल्पना गर्नाले जप्नाले क्रोधात् मोहात् भयात् दम्भात् ऊ क्रोधले, मोहले, दम्भले पनि
मुक्ति पाउँछ भन्नुभयो नि। जसले हे पशुपतिनाथ भनेर क्रोधले जपे पनि, मोहले जपे पनि, लोभले जपे पनि तब मुक्ति पाउँछ भने प्रेमले जप्नेवालाले किन मुक्ति पाउँदैन थियो? आदरणीय दर्शकबिन्दुहरू, भए बा अपदिरो गातो संग्रामे सङ्कटे चय पशुपति भूयाद रक्षित रक्षति तम शिव भन्नुहुन्छ। डर लागेका बेलामा त्रासले गर्दा कोही पशुपतिनाथको नाम जप्यो भने, डरले त्रासले युक्त भएर पशुपतिको सान्निध्यमा गयो भने, सङ्कट परेका बेलामा सङ्ग्राम युद्ध भूमिका बीचमा हामी पशुपति क्षेत्रका व्यक्ति हौँ भनेर गर्व गर्यो भने र पशुपतिनाथ भगवानका नाम अहङ्कारले घमण्डले जपे पनि तब मुक्ति मिल्दछ। भगवान पशुपतिनाथले रक्षा गर्नुहुन्छ। यसकारण पशुपतिनाथ भगवानको नाम त जसरी जपे पनि पुण्य मिल्दछ। सकृदपि नमन गत्वा तत्पुरे पश्यति प्रभुम पशुपति मुदान भक्त्या यस्य पुण्य फलम श्रेणु। अरे जो प्रेम भावपूर्वक पशुपतिनाथ भगवानका दर्शन गर्नलाई जान्छन् भने, त्यहाँ गएर दर्शन गर्छन् भने त्यसका पुण्यका कथा पनि म बताउँछु, सुन्नुहोस्। सर्वेचाम चैव यज्ञानाम तीर्थान चैव यत फलम। अरे संसारमा जतिवटा यज्ञ यज्ञादि छन्, जस्ता जस्ता ठुला ठुला नाम चलेका यज्ञहरू, राजस्वीय अश्वमेध यज्ञ आदि रहेका जति यज्ञहरू छन्, ती यज्ञ गर्दा जो जति पुण्य मिल्दछ त्यो भन्दा पनि सर्वयागार्जितम पुण्यम पुण्यम तत्त्वोपसाधनम। अरे समस्त यज्ञ यज्ञादि याजहरू गरेको पुण्य भन्दा पनि धेरै पशुपतिनाथ भगवानको दर्शन गर्नाले मिल्दछ। प्राप्नुति सकलम धन्यो विमुखा पशुयोनिषु। जसले पशुपतिनाथ भगवानका दर्शन गर्छ भने उसले समस्त जन्म जन्मार्जितबाट प्राप्ति भएका पापबाट मुक्ति भएर जन्म मृत्युको यात्राबाट छुटकारा पाउँदै उसले भगवान पशुपतिनाथको सान्निध्यता प्राप्ति गर्दछ। चतुर्वर्ग फलम प्राप्य शिवलोकम सगच्छति महाचर्य महासौखम सर्वलोकै सुदुर्लभम। अरे समस्त लोकमा दुर्लभ पद प्राप्ति गर्दछ। जसले भगवान शिवजीका कृपाबाट धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि प्राप्ति गर्दै समस्त जन्मोत्पार्जित पापबाट मुक्ति भएर भगवत सान्निध्यता प्राप्ति गर्दछ। जसले भगवान पशुपतिको दर्शन गर्दछ। तत्रैव पञ्चरात्रिमा स्थित्वा पञ्चोपचारकै जसले 5 रातसम्म पशुपति क्षेत्रमा बसेर भगवान शिवजीको पञ्चोपचारले पूजा गर्यो भने तत्सम्म समस्त जन्मोपार्जित पाप क्षय गर्दै जन्मका कर्महरूबाट सिद्धि प्राप्ति गर्दछ। यही व पुनरावृत्ति विहाय सर्वविग्रहम। रे जसले यो संसारमा एकपटक मात्रै पशुपतिनाथ भगवानका सान्निध्यमा एक रात पाशुपत क्षेत्रमा बिताउँछ भने उसले समस्त जन्मोपार्जित पाप क्षय गरेर देवी देवताका धाम दिव्य धाममा गएर देवताका पद प्राप्ति गर्दछन्। मन्त्र गच्छ श्रुति भक्त्या गुह्येश्वरी समर्चते। जो मन्त्र पूर्वक जगज्जननी माता भगवतीलाई ओम नमो देव्यै महादेव्यै शिवाय सततम नमः नमः प्रकृत्यै भद्रायै नियता प्रणतास्मताम्। हे जगतकी जननी, हे अम्बिका भवानी, म हजुरलाई नमन टक्राउँछु। हे भद्रा, हे प्रकृति, हजुरलाई सधैँभरि मेरो वन्दना भनेर जसले प्रेम भावपूर्वक भगवती माता गुह्येश्वरीको स्तुति वन्दना गर्छन् भने सकृत जपति तत्रैव तस्य पुण्य फलम श्रेणु। अरे हो, जसले भगवती माताको मन्त्र जप्छ भने त्यसका पुण्यका कथा पनि सुन्नुहोस्। सर्वदानोपसानानाम यज्ञानाम योग कर्मणाम। रे जसले धेरै धेरै दान गरेका छन्, जो नित्य दान गर्दछन्, जो योगाभ्यासबाट भगवत सान्निध्यताको कल्पना गर्दछन्, त त्यो भन्दा पनि धेरै धेरै पुण्य गुह्यकाली माता भगवतीको सान्निध्यमा बसेर नवाड मन्त्र मात्रै जप्नाले पुण्य मिल्दछ। जय अगस्त्य मुनिलाई स्कन्द कुमारले आज्ञा गरिबक्सिया छ, ए अगस्त्य, संसारमा कुनै पनि व्यक्तिले तब पुण्य सञ्चित नभइकन पशुपतिनाथ जान पाए हुन्थ्यो भन्ने भाव पनि लाग्दैन रे। जब पशुपतिनाथ क्षेत्रमा गइसकेपछि ऊ समस्त पापबाट मुक्ति पाउँछ। के भन्नुहुन्छ? पातकै रवि संयुक्त ज्ञानै हिनोपि वा पुनः किम वाच्मी ज्ञान संयुक्ति मुतः प्राप्नोति तत्फलम। रे के भन्नुहुन्छ? हेर्नु, जसले धेरै ज्ञानी भएर के काम लाएर जसले पशुपतिनाथ भगवानको दर्शन गरेका छैन, गुह्यकाली माताको सान्निध्यता गएको छैन, तर ऊ पातकै रवि पापी नै भए पनि जसले एकपटक जानेर या नजानेर पनि पाशुपत क्षेत्रमा पाइला टेक्यो भने, जानेर या नजानेर पनि गङ्गा भागमतीको दर्शन गर्यो भने, जाने या नजानेर पनि गुह्यकाली माता भवानीको एकपटक नमन गर्यो भने ऊ हजारौं जन्मसम्म गरेका पापबाट
क्षय भएर मुक्ति भएर भगवत सान्निध्यता प्राप्ति गर्दछ। आर्य तीर्थान्विते यो वै पिण्डम ददाति शङ्करे। हो जसले यो आर्य तीर्थ पाशुपत क्षेत्रमा आएर पिण्ड दान दिन्छन् पितृहरूलाई भने कुलकोटि समुद्रित्य उसका 1 करोड कुल उद्धार भएर रुद्रलोकम ब्रज सुखम रुद्रलोकमा गएर आनन्दपूर्वक विराजित हुन पाउँछन्। जो मानव जन्म लिएर एकपल्ट मात्रै पाशुपत क्षेत्रमा कुल उद्धारका लागि तब बागमतीका तटमा पिण्ड दानादि कर्म गरेका छन् भने उसका समग्र कुलहरूले भगवत सान्निध्यता प्राप्ति गर्छ। यो भोजयत द्विजान्तत्रम शिव मुद्दिश्य भक्ति तर जसले कैलाश पर्वतका सान्निध्यमा पाशुपत क्षेत्रमा बसेर भगवान शिवजीको स्वरूप देखेर जसले ब्राह्मण भोजन गराउँछ भने उसले पनि खेतौ सर्वसुखम भूत्वा यो भूमिका बीचमा समस्त सुखहरू प्राप्ति गर्दै अन्त्यमा भगवत सान्निध्यता प्राप्ति गर्दछ। यसकारण पशुपति क्षेत्र नै धन्य छ। यो पृथ्वी नै धन्य छ। मेदिनी हृदय साक्षात विराजते त सन्ततम तेज पुञ्जमयम लिङ्गम सर्वलोकै गोचरम। पृथ्वी हृदयमा मात्र तेजको पुञ्ज स्वरूप भएको अरे यो पृथ्वी त स्वयं शरीर संसारमा पृथ्वीमय दिव्य शरीर छ। त्यही दिव्य शरीरको हृदय भन्ने ठाउँ नै यो तेजोमय ज्योतिर्लिङ्ग भएको पशुपतिनाथ कहिन्छ। तादडीय भक्तजनहरू पशु तब हृदय पृथ्वीको समग्र अङ्गहरू भए जस्तै कल्पना गर्नुहोस्। पृथ्वी रूपी एउटा अङ्ग छ, शरीर छ, त्यसै शरीरको हृदय रूपी पुञ्ज जो पशुपतिनाथ हो त्यहाँ हृदयको त्यो धड्कन तेज भनेको नै ज्योतिर्मय स्वरूप हो। यसकारण धन्य नैपालका अमर्त्य धन्य नैपालका अमर्त्य तद्रूपम गोचरम विवम पश्यन्ति येपि देवानाम साक्षात पुनर्गोचरम। ओहो धन्य धन्य नेपाल भूमि, धन्य धन्य पृथ्वी लोक जहाँ जन्मिएका दिव्य मानवहरूको दिव्य धामको वास हुन्छ। तब फेरि यो संसारमा जन्मनु पर्दैन। यस्तो क्षेत्र हो दिव्य धाम पाशुपत क्षेत्र। आदरणीय भक्तजनहरू पाशुपत क्षेत्रबाट पूर्वपट्टि रहेको योगिनी जो जगत जननी माता भगवती वज्र योगिनी छन् त वज्र योगिनीदेखि पशुपतिनाथसम्मको बीचको भागलाई जहाँ योग क्षेत्र मानिन्छ, जहाँ तपस्या गरेर चाँडो भगवत सान्निध्यता मिल्दछ। पशुपतिनाथ भगवानदेखि उत्तरपट्टि रहेको जो बुढा नीलकण्ठ भगवान हुनुहुन्छ, विष्णु नारायण भगवान हुनुहुन्छ, अर्थात् जो विष्णुमती गङ्गा रहेकी छन् त त्यो क्षेत्रलाई मोक्ष क्षेत्र मानिन्छ। यसगरी पशुपतिनाथ भगवानबाट दक्षिणपट्टि रहेको तब गोबराटेश्वर महादेवदेखि लिएर पशुपतिनाथ भगवान अनि तहाँभन्दा पछि गएर गोदावरीसम्मको जो क्षेत्र छ यस क्षेत्रलाई अर्थ र धर्म क्षेत्र मानिन्छ। जहाँ भगवान स्वयं विराजित हुनुभएको पशुपतिनाथदेखि गोदावरी भूमिसम्मको क्षेत्रलाई अर्थ क्षेत्र अनि धर्म क्षेत्रका रूपले वर्णन गरिएको छ। यसै गरी पशुपतिनाथ भगवानदेखि लिएर तब चन्दन भराटेश्वर महादेवसम्मको क्षेत्रलाई पट्टिको क्षेत्र जो छ यो क्षेत्रको बीच भागलाई तब मुक्ति क्षेत्रका रूपले सम्बोधन गरिएको छ। यसकारण यी चारैपट्टिको दिव्य धामबाट भित्र रहेको यो कान्तिपुरी सहर जो छ नेपालको पनि दिव्य धाम मानिन्छ। त यो सहर नै धन्य धन्य छ। निशम गत्वा पशुपतिञ्च तत्र वै नरसौ भक्ति भावात्मा जीवन मुक्तु न संशय। हेर्नु जसले यो पशुपतिनाथ भगवानको दर्शन गर्न पाएका छन् भने उनले जीवन मुक्ति प्राप्ति गर्छ, यसमा केही पनि संशय छैन। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती सप्त गरिष्ठा मोक्षदायिका। नीतिमा के लेखा छ भने 7वटा मोक्षदायिक क्षेत्र भनेको के हो? अयोध्या, मथुरा, माया, काशी, अवन्तिका पुरी, काञ्ची अनि द्वारावती आदिका क्षेत्रहरू जन जन क्षेत्रलाई सप्त मुक्ति क्षेत्र मानिन्छ, मोक्ष क्षेत्र मानिन्छ। तासाञ्चैव गरिष्ठा स्यात् पुण्याम पाशुपतिपुरी रे, त्यो भन्दा पनि गरिष्ठ र महत्व श्रेष्ठ भएको क्षेत्र हो पशुपतिपुरी। यस्याम विराजते लिङ्गम बागमत्या सन्ततम। यहाँ त साक्षात भगवान भोले बाबा पशुपतिनाथ ज्योतिर्मय लिङ्गका रूपमा बागमतीका तटमा प्रकाशित भइरहनु भएको छ। काशीपुरी ज्ञेया द्वापराय अन्तिका तथा त्रेतायुगे तथा माया अयोध्याम च मोक्षदा भन्नुहुन्छ। सत्ययुगमा काशीपुरी श्रेष्ठ मानिन्छ, द्वापरीमा अवन्तिकापुरलाई मानिन्छ, त्रेतायुगमा माया अयोध्यालाई मोक्षदायक मानिन्छ। गरिष्ठायी कलहो प्राप्ति द्वारिका मथुरापुरी। अरे कलियुगका बीचमा द्वारकापुरीलाई
महत्त्व दिन्छ। द्वारका सहर चाहिँ द्वारका जो छन् त्यो चाहिँ कलियुगमा सबैभन्दा महान मानिन्छ भने सर्वयुगे तथा ज्ञा श्रेष्ठा पशुपतिपुरी। हेर्नु सबै युगमा मोक्षदायक क्षेत्र भनेर चाहिँ पशुपतिनाथका क्षेत्रलाई मानिन्छ। यसकारण सत्य त्रेता र द्वापर कलियुग चारै युगमा सबैभन्दा गरिष्ठ क्षेत्रका रूपमा पशुपतिनाथलाई मानिन्छ। कृते सत्यवती ज्ञेया त्रेतायाञ्च तपोवनी, जुन क्षेत्रलाई के भनिन्छ कृते सत्यवती ज्ञेया, जुन नेपाल धाम छ, नेपाल पुरी छ, नेपाल उत्तराखण्ड जो छ यो क्षेत्रलाई के भनिन्छ रे कृते सत्यवती ज्ञेया त्रेतायाम तपोवनी। सत्ययुगका बीचमा यस क्षेत्रलाई सत्यवतीका नामले चिनिन्थ्यो अनि त्रेतायुगमा तपोवनका रूपले जानिन्थ्यो। द्वापरे मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपानका नामले मानिन्थ्यो र कलौ नेपालीका पुरी, कलियुगका बीचमा नेपाल पुरी भनिन्छ। आदरणीय भक्तजनहरू यो दिव्य धामको जो छ अब अहिले पो हामी नेपाल भन्न थाल्यौं त पहिले सत्ययुगमा यस क्षेत्रको नाम सत्यवती क्षेत्र थियो, जहाँ सत्यवती गंगा बगेकी छन्, कौशिकी गंगा बगेकी छन्, त यस क्षेत्रको नामै सत्यवती थियो। जब त्रेतायुग आएपछि सबै आएर तपस्या गर्थे, सारा भारतवर्षमा बसेका अहिले भएको भारतमा तब जो जति श्रीलङ्कादेखि लिएर यता पाकिस्तानसम्म रहेका सम्पूर्ण ती राजा महाराजहरू आएर तपस्या गर्ने क्षेत्र हुनालाई जसलाई तपोवनका रूपले सम्मान गरिन्थ्यो। द्वापर युगमा सोपान भनेको मतलब मुक्तिका ढोका, मुक्ति प्राप्ति गर्नका लागि उक्लिने गौँडो भएका हुनाले यसलाई द्वापर युगमा सोपान भनिन्थ्यो। यसै कारण त पाँच पाण्डवहरू मुक्ति हुनका लागि यही नेपालको बाटो हुँदै हुँदै यही उत्तराखण्डको बाटो हुँदै हुँदै मुक्तिधाम प्रस्थान गरेका थिए भने कलौ नेपालीका पुरी कलियुगका बीचमा यसलाई नेपाल भनेर सम्बोधन गरिन्छ। प्रधानित्या भूगता पेमरालया। अरे हेर्नु यो सारै प्रकारका फल सिद्धि गर्नेवाला, चारै प्रकारका कामना सिद्धि गर्नेवाला यो पृथ्वीको अमरालय रे, अमरत्व धाम हो रे, पृथ्वीको स्वर्गलोक भनेर यसै लोकलाई मानिन्छ। यस शृणोति च महात्म्यम पशुपत्यस भक्ति तरे, जसले प्रेम भावपूर्वक पशुपतिनाथको महात्म्य प्रेमले श्रवण गर्छ मात्रै भने पनि समस्त पापबाट मुक्ति भएर सकल मनोकामना सिद्ध गर्दै शिवलोकम सगच्छति, शिवलोक जान पाउँछ। विराजते शैव लिनी सुपुण्या महतरङ्गै किल बागमती सा, सुरासुरैर भक्त जनैश्च नित्यम प्रसेविताया कलुषस्य हन्त्री भन्नुहुन्छ। हेर्नु अत्यन्त पुण्यदायिनी शैलाले सुभाएकी, अत्यन्त पुण्यदिनी पर्वतहरूले सुभाएकी, सारा मनोरम शिलाहरूले सुसज्जित भएकी, दिव्य बागमतीको तरङ्गले तरङ्गित भएकी अर्थात् आनन्द प्रवाह गइरहेकी, प्राकृतिक छटाले सुन्दर भएको दिव्य धाम नेपाल। यसमा रहेका भगवान पशुपतिनाथ जहाँ आफ्ना अनुचरगणले सुसज्जित हुन्छ, यस्ता भगवान पशुपतिनाथ भगवानलाई सधैँभरि देवता, गन्धर्व, किन्धर्व, नाग, वसुहरूले अनि राक्षसगणहरूले पनि सधैँ सेवा गरिरहेका, सधैँ पूजा गरिरहेका, सधैँभरि भगवानका उपासना गरिरहेको यो दिव्य धाम दिव्य क्षेत्रमा जसको जन्म हुन्छ भने के त्यसको मुक्ति हुँदैन र? के त्यसको भगवत सान्निध्यता प्राप्ति हुँदैन र? हेर्नु जसको यो जन्म यो धराधाम नेपाल खण्डमा जन्म भयो, यसबाट के प्रमाणित हुन्छ भने उले जन्मान्तको पापबाट प्रायश्चित गरिसकेछन्। अब दिव्य धाममा आइसके त्यसो भएर आदरणीय भक्तजनहरू हामी दिव्य धाममा जन्मेका छौँ, हामी दिव्य क्षेत्रमा जन्मेका छौँ। यहाँ कोही वैष्णव छैनन्, कोही अवैष्णव पनि छैनन्, कोही शैवी छैनन्, कोही अशैवी पनि छैनन्। यहाँ सबै सम्प्रदायका सबै मानवहरू एउटै मात्रै भाग्यले जन्मेका छन्। उनले जन्मान्तरमा धेरै पुण्य गरेका हुनाले यो शिव क्षेत्रमा जन्म नपाए, यो पाशुपत क्षेत्रमा जन्म नपाए। त्यसकारण यो उत्तरकाशीका क्षेत्रमा जन्मिएका जो सुकै किरा फट्याङ्ग्राले त मुक्ति पाउँछ भने मानव जातिको त कुनै शङ्कै रहेन। यसकारण यो दिव्य धाममा हाम्रो जन्म भएको छ, यो दिव्य भूमिमा जन्म भएको छ। यदि कसैको यो दिव्य भूमिभन्दा बाह्य क्षेत्रमा जन्म भएको भए पनि टाढैबाट पशुपतिनाथ भगवानको नाम मात्रै जप्नाले पनि दिव्य धामको जन्म भएको सिद्धि प्राप्ति हुन्छ भने जसले दर्शनै गर्नाले त कति पुण्य पाइएला। त स्कन्द कुमारले अगस्त्य मुनिलाई भन्नुभयो, आदरणीय भक्तजनहरू हरेक दिन बिहान प्रातःकालमा उठेर आफ्नै घरका पूजा कोठामा बसेर या कुनै पनि स्थानमा
सम्भव जहाँ हुन्छ त्यहीँ बसेर तपाईँहरूले पशुपतिनाथ महात्म्य मात्रै श्रवण गर्नाले पनि तपाईँहरूले हरेक दिन पशुपतिनाथको दर्शन गरेको पुण्य पाउनुहुन्छ। त्यसो भएर जहाँ जहाँ बसेको भए पनि तपाईँहरूले हरेक दिन बिहान उठेर पशुपति महात्म्यलाई प्रेम भावपूर्वक श्रवण गर्नुहोला र आफूले सुनेपछि अरूलाई पनि सुन्ने माध्यम बनाइदिनु होला। अहिलेको जमाना इन्टरनेट माध्यमबाट तपाईँहरूका सान्निध्यमा मैले पशुपति महात्म्य कथालाई प्रस्तुत गरेँ। तपाईँहरूले यो कथालाई सबै समाजमा पुर्याइदिनु हुन अनुरोध गर्दै अहिलेलाई नमो नमः।